कोविड उन्नाइस महामारीका कारण तीन वर्ष यता रोकिएको पर्ल डाइभिङ फेस्टिभल मोती खोज्ने यात्रा शनिबारबाट शुरू भएको छ तीन वर्षको अन्तराल शनिबारबाट कुवेत शहरमा बत्तीसौं पर्ल डाइभिङ फेस्टिभल शुरू भएको हो आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जानका लागि दुईवटा डुङ्गामा चढ़ेका थिए कुवेतका धनाडिय शेख नवाफ अल अहमद अल जावेदर अल सवाहको प्रायोजनमा वार्षिक कार्यक्रम आयोजना गरिएको हो देशमा ठूला तेल भण्डारहरू प्रमाणित हुनु यो एक प्राथमिक उद्योग थियो सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजी गरेर फ्री डाइभिङ गरी यात्रामा जानुपर्ने नियम छ यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको हो यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन् यो यात्रा गर्न सात घण्टाको समय लाग्नेछ साथै आजबाट उनीहरूले यात्रा शुरू गर्नेछन् विगतमा गोताखोरहरूको संख्या दुई सय पचास भन्दा बढ़ी हुने गरे पनि यस वर्ष भने प्रशासक पर्यवेक्षक को संख्या साठी जना गोताखोर बीहीबार मैं फर्कने आयोजक को भनाई गोताखोर समुद्र को दस मीटर गहराई में पुगे मोती खोजने